पुण्यजीवनबाट जान्छ आज। विशेष त यो गीत, यो ऱ्याप गीत, नसा बोलको यो गीत उहाँलाई कस्तो लाग्यो? जेनी भाइले गाउनु भएको यो गीतले दिन खोजेको सन्देश भाव कस्तो लाग्यो? आज प्रमुख अतिथिबाट चाहिँ केही कुराहरू बुझ्नेछौँ। कृपया थोरै समय अलिकति कम छ, मिलाएर हजुरले दिनु पर्यो। बसेर देऊ कि उभिएर? ठिक छ। सबै उठ्नु न, सबैजना उठेर गरौँ न। सबै त उठ्नु पर्दैन। ए ल ठिक छ, ठिक छ। यो गीतमा आफ्नो स्वर प्रदान गरेर गीतलाई अमर बनाउनको निम्ति योगदान गर्ने भाइ जेनिथ आचार्य, त्यसै गरी यो गीतको प्राण भर्ने, यसको अस्थि पञ्जर, प्राण वायु, श्वास सबै भर्ने डिजे हुनुहुन्छ। अब यो नाम चाहिँ भनिदिनु पर्यो। अनिलजी र यहाँ भर्खर मिडियाकर्मी अनिलजी पनि आइपुग्नु हो। उहाँ नै झन्डै यता आउनु भयो। त्यसै गरी उहाँ हुनुहुन्छ, हजुर डिरेक्सन गर्नुभएको छ भोलाजीले, र मेरो परम मित्र पनि यहाँ हुनुहुन्छ। मधुजीलाई धन्यवाद दिइन भने उहाँले मलाई जीवनभर खेल्नुहुन्छ, किनभने यो कार्यक्रममा आउनको लागि सम्बन्धको सेतु निर्माण गर्नुभएको छ। मेरो परम मित्र भाइ, प्रतिभाशाली कलाकार, दिग्गज समाजसेवी पनि भन्छु म, मानव सेवी पनि हो, र उहाँले धेरैतिर हात हाल्नु भएको छ र सबैतिर सफलताको झन्डा पनि लहराउनु भएको छ। गायकको रूपमा चाहिँ देख्न पाएको छैन मधुजीलाई। छिटोभन्दा छिटो एल्बम उहाँले रिलिज गरेर अप्रिल फुलमा चाहिँ होइन, अरू कुनै दिन रिलिज गरेर हामीलाई चकमा दिनुहुनेछ। कस्तो गीत हो, वाह, माइन्ड ब्लोइङ, यति अद्भुत गीत छ। यो गीत यदि अहिले बब मार्ले जीवित भएर सुन्नुहुन्थ्यो भने जेनिथ भाइको ईर्ष्या गर्नुहुन्थ्यो। अनि बफेलो सोल्जर्स गाउने बब मार्लेले नेपाल भन्ने हिमवत खण्डको यो देशमा जेनिथ भन्ने एउटा गायक जसले मलाई मात दिन सक्छ, ऊ जन्मिएछ भनेर त्यहाँनिर ठुलो उहाँको पश्चाताप हुन सक्थ्यो। जस्टिन बिबरलाई यो कुरा थाहा नहोस्, क्यानेडियन रक गायक, नेपालमा जेनिथ भन्ने एकजना मान्छेले मेरो इन्द्रासन ताक्यो भन्ने सूचना त्यहाँ नपुगोस्। भारतमा पनि बादशाह सातशाह के शाहहरू छन्, तिनीहरूलाई पनि यो जानकारी नहोस्। यो हनी सिंहले पनि यो भिडियो नहेरोस्। नेपालमा भिटेनको त कुर्सी हलियो हलियो। यस्तो अद्भुत महान गीत, वाह रे वाह, हजार जिब्रा भएका शेष नागले पनि यो गीतको विषयमा वर्णन गर्न सक्दैन। म पुण्य गौतमले कसरी गरौँ, म के यसरी प्रशंसा गरौँ? यहाँ यो गीतले मलाई यसरी प्रशंसा गर्ने बाटो खोलिदियो। दुःखका साथ भन्नुपर्छ, तितो सत्य उकल्नुपर्छ, चाहे तपाईँको नौनारी फत्रके गलोस्, चाहे ओठतालु खङ्ग्राङ्गै सुकोस्। यो पनि कुनै गीत हो? न सङ्गीत छ, न सुर छ, न ताल छ, न लय छ। माइन्ड नगर्नु होला भाइ, निम जत्तिकै तितो तर औषधि तुल्य कुरा गर्छ। पुण्य गौतमले सुगर कोटेड 20 लड्डु दिएर तपाईँलाई खतराकै पार्दैन। हजुर नहाँस्नु होला कृपया, यहाँ धेरै विषालु कुराहरू लुकेको छ, त्यसकारण त्यहाँ मैले अझ प्रहार गर्न बाण हान्न बाँकी नै छ। गङ्गालालको निम्ति 1-2वटा बरु यहाँ एम्बुलेन्स मगाए हुन्छ, मुटुमा व्यथा नलागोस्, मुटुमा नहानोस्, र कठोर शब्द सुन्न तपाईँ तत्पर हुनुहोस्। भिटेन भाइलाई पनि मैले भनेको थिएँ, हामी यस्तै त हुने ब्रो भनेर। के गाएको क्या त्यो गीत, कस्तो शब्द हो, कस्तो सन्देश दिइरहनु भएको छ। मामुवाला शब्द छ, प्रतिभा त तपाईँसँग मेगावाट वाला छ, बडो प्रतिभाशाली हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, राम्रो गला छ, कला छ, तर त्यसको सर्वनाश भयो, दुरुपयोग भयो भनेर मैले भनिरहँदाखेरि भिटेनका डाइहार्ड फ्यानले ओ ब्रो के हो भनेर मलाई बिहान बिहानै फोन हानेर हैरान गराएर मेरो निन्द्रा पनि खुलाइदिनु हो। रातको 1 बजे फोन आउँछ अहिले पनि। अब अर्को बहिनी हुनुहुन्छ सृजना हाउडी माया भनेर उहाँले आफूलाई चिनाउन रुचाउनुहुन्छ। हाउडी मायाले मेरो आँखको छम्बा, मेरो आँखको छम्बा, पैसा सुसु चाट, पैसा सुसु चाट, सोल्टी सोल्टिन, टिकी ट्यास ट्यास। कस्तो गीत गाउनु भयो, अपरम्पार छ बा।
त्यो टिकी ट्यास चाहिँ मैले उपहार दिएँ तिहारमा भाइटिका लगाउनु पर्ला भनेर। त आजको गीत सङ्गीतको ट्र्याक कहाँ जाँदैछ? म त बाथरुम सिङ्गर हुन पनि असफल भएर खतरके परेर आएको मान्छे। प्रकृतिले मलाई ठग्यो, गाएको हुन सक्दिनँ, निरस छु, मोनोटोनस छु, खोलामा गाउने टाइपको गीत गाउँछु। कहिले गाए त मलाई पनि गुनगुनाउन मन लाग्दो हो। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको देश मेरो राष्ट्र मनोहर टाइपको भक्तराज आचार्यज्यूले गाएको नारायण गोपालका गीतहरू। रमेशको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ टाइपको गीत। म पनि वरिपरि मधुजीहरू हुनुहुन्छ कि हुनुहुन्न, क्यामेराले खिच्ने खतरा छ भन्दै कहिलेकाहीँ यसो ओठले लिपसिङसम्म गर्छु। र यो गीत सुनिसकेपछि मलाई अचम्म लाग्यो, ज्वरो छुट्यो। यस्तो पनि गीत हुन्छ, शब्द पनि छैन, सुर पनि छैन, लय पनि छैन, ताल पनि छैन, सारेगम पनि छैन, शास्त्रीय सङ्गीतको नियम पनि छैन, कता हो जिरी कता हो काठी पत्तै लाग्दैन। र यो गीत मलाई मन परेन। That's all finished। यसको कुनै तर्क छैन, मलाई मन परेन। र यो गीत बन्न लायक छैन। कविता गुनगुनाउँछु भन्नुभयो जेनित भाइले, कविताको काव्यको पनि यो मोहन कोइरालाको फर्सीको जरा जस्तो छ भनेर मैले भने यहाँ निराश हुने खतरा छ। प्र्याङ्क हो है फेरि। मैले अहिलेसम्म साथीहरूलाई प्र्याङ्क गरेको थिएँ, रुन्चे हाँसो पटक पटक हाँस्नु भयो, अहिले चाहिँ साँच्चै नै हाँस्नु भाइ। माइन्ड ब्लोइङ, एकदम राम्रो छ गीत, नेपालकै उत्कृष्ट बन्यो। भिटेनले अब कुम्भो कुटुको बोकेर हिँडे भयो भनेर भनेको होइन, अहिलेको युगको चाहना अनुसार तपाईँले राम्रो गीत गाउनुभयो, ठिक छ, अगाडि बढ्नुहोस्। मान्छे पनि हिरो हुनुहुन्छ, अब स्लिम ज्यादा हुनुहुन्छ, चिलिम नहुने गरी डाइटिङ गर्नु पर्यो। अब दुईटा खल्तीमा 1-1 किलोको ढुङ्गो नहाले त तपाईँ बङ्गलादेशै जानु हुँदैन, उडाइदिन्छ हावाले। त्यसैले बङ्गालको खाडीबाट आउने हावाले यी पनि तपाईँलाई असुरक्षित बनाउँछ। तपाईँमा अद्भुत प्रतिभा रहेछ, गायकी पनि राम्रो छ, मोडलिङ पनि राम्रो छ। मोडलहरूको यहाँ कमी देखेँ मैले, कतातिर अल्मलिनु भएको छ। र यो गीतलाई जसले डिरेक्सन गर्नुभएको छ, जसले यो शब्द लेख्नुभयो, डिरेक्सन गर्ने उहाँ, शब्द कसले लेख्यो? तपाईँले तपाईँको आफ्नो जीवनको रियल स्टोरी पनि भन्नुभयो। तपाईँमा त्यो ट्यालेन्ट छ, त्यो आगो छ, त्यो उत्साह छ, त्यो बुलन्द आवाज छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ विभिन्न ट्र्याकको गीत गाउनु होला, फर्स्ट किसिमको गायन तपाईँलाई सुहाउँछ। तपाईँमा हिरो बन्ने क्षमता पनि छ, व्यक्तित्व पनि सुन्दर छ, एकदम ह्यान्डसम हुनुहुन्छ। आचार्य दुई आचार्यको भेट हुँदाखेरि दाजुभाइ हो कि भनेर आशंका गर्न मन लाग्यो हो। ए ल, अब यो दाजुभाइको राम्रो मित्रता, बन्धुत्व अगाडि बढोस्, सार्थक काम गर्दै अगाडि जानुहोस्। मधुजीको नामै मधु, मिठो, मह जस्तै मिठो मधुजी। र मधुजीको भाइ यसै पनि प्रियकर हुनुहुन्छ, आँखामा हाले पनि नबिजाउने लाल गेडी जस्तो हुनुहुन्छ। तपाईँको यो सङ्गीतको यात्रा, जर्नी अफ म्युजिक हमेसा अगाडि बढोस्। तपाईँले नेपालको नाम राख्नुहोस्, देश विदेशमा जानुहोस्, प्रतिष्ठा कायम गर्नुहोस्। र म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने रक पप गीतमा त्यति दिलचस्पी दिन्न, त्यसो त म सङ्गीतको पनि निरस स्टुडेन्ट हो। सुनाइदिनुहोस्, उहाँले गाउनु भएको गीत तपाईँको आवाजमा सुन्नु मन लाग्यो भने कसरी सुन्नुपर्छ दर्शकले एकचोटि कृपया, यदि तपाईँलाई शब्द अलिकति अप्ठ्यारो लागेको छ अथवा शब्द कण्ठ छैन भने कृपया जेनित भाइले सुनाउनुहुन्छ। त्यस पछाडि त्यो गीतलाई नक्कल गरेर तपाईँको आवाज हामी सुनाउँछौँ। टिकटकमा यसपालि पनि भाइरल हुनेवाला छ। क्षमा गर्नु होला, मैले गीतको शब्द चाहिँ पक्र्न सकिनँ, स्पिड ज्यादा भयो। गीतको शब्द सहित तपाईँले यसो गुनगुनाइदिनु हो भने म पनि होस्टेमा हैसे भन भाइ हो, म देउसिरेसम्म कोरस गाइदिनु होला। एउटा कुरा भन्छु सुन साथी भाइ हो, चुरोट मेरो सोख अनि दारू मेरो लाइफ हो। चिबास र भोडका ब्रेकफास्ट पिउँछु, एक बारको जिन्दगी यो हाँसेर जिउँछु। बिहानदेखि गाँजा गोटी सामान च्यापी ओठमा, साथीहरू बटुलेर मस्ती गर्छु चोकमा। हस्, धन्यवाद। यसैलाई गाउनु पर्यो भने पुण्यजीले कसरी गाउनुहुन्छ होला कृपया? एउटा काम गर्दैन मधुजी, के गरौँ भन्दा गीत म पटक्कै यो गाउन असहमत भएँ होइन। शब्द
मलाई 3 वर्ष पक्राउ पुर्जी जारी गरे पनि रक्सी खाउँ भाङ खाउँ गाजा खाउँ जस्तो गीत चाहिँ म अलि गाउँदिनँ। तर यसमा अलिकति हल्का तपाईँको गायकी, किनभने अहिलेको यङ जेनेरेसनले मन पराउने गीत हो। ठिक छ, तपाईँले यो आफ्नो जिन्दगीको व्यवस्थालाई प्रकट गर्नु हो। यसलाई बरु अलिकति लिपसिङ चाहिँ म दिउँला ल। एउटा कुरा फेरि यहाँ के छ भने जिन्दगीभरि पुण्य गौतम चाड बक्सी चोर पिँढी खैनी सुपारी भाङ गाजा भाङ केही पनि खाँदैन भने छ। यहाँ गीत चाहिँ त्यस्तो गाएर ल हो रहेछ भन्न ठान्छन् कि मान्छेले, भ्रम नपाएर ल तपाईँको लागि लिपसिङ गरौँ ल। एउटा कुरा भन्छु सुन साथी भाइ हो, चुरोट मेरो सोक अनि दारू मेरो लाइफ होइन। एउटा कुरा भन्छु बाटो भन्नुहोस् त एकचोटि सुनौँ न कस्तो हुन्छ। एउटा कुरा भन्छु सुन साथी भाइ हो, सुन साथी भाइ हो, चुरोट मेरो सोक अनि चुरोट मेरो सोख अनि दारू मेरो लाइफ हो। दारू मेरो लाइफ होइन। धन्यवाद। पक्कै पनि धेरै धेरै धन्यवाद सबैजनालाई। विशेष गरी गीत कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र विशेष गरी यो गीत जेनित आचार्यको अफिसियल युट्युब एकाउन्टबाट युट्युब च्यानलबाट प्रसारण भइसकेको छ, सार्वजनिक भइसकेको छ। कृपया यहाँहरूले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। र जेनित आचार्य भाइ जसरी गीत सङ्गीत क्षेत्रमा जसरी फड्को मार्दै हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नको लागि र उहाँलाई अरू गीतहरू बनाउनको लागि हौसला दिनको लागि यहाँहरूको सपोर्ट अनि सहयोग सदैव चाहिनेछ। विशेष गरी डाक्टर साहब हुनुहुन्छ यतापट्टि, केही बोल्ने हो डाक्टर साहब? अलिकति ए मधुजी घटको अन्याय हो। मेरा 2 शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै 2000 जति शब्द टुङ्ग्याउनु पर्ने मौका दिनु भएन। म फेरि पनि भन्न चाहन्छु, यहाँहरू जसले मलाई यो स्टेजमा सुनिरहनु भएको छ, देखिरहनु भएको छ, सबैप्रति हार्दिक आभारी हुँदै जेनित भाइको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्, त्यो जुन नशा छ त्यो पनि हट्दै जाओस् भन्दै म यो माइक्रोफोन यो स्टेजमा हस्तान्तरण गर्दैछु हाम्रो डिरेक्टरलाई। प्लिज सबै कुरा सबै साथीहरूले भनिसक्नु नै भयो। अब कुरो त्यही नै हो, पुण्यजीले पनि भन्नुभयो। अब अहिलेको जेनेरेसनको लागि सुहाउँदो खालको बनाउने कोसिस गरेका छौँ हामीले। जस्ट हाम्रो यो कोसिस हो, कस्तो लाग्छ त्यो सबै मूल्याङ्कन दर्शक श्रोताले गरिदिने हो। अब आफूलाई लागेको कुरा ठ्याक्कै जस्ता तस्तै भनिदिनु भयो। पुण्य दाइलाई पनि धेरै धेरै धन्यवाद। जति पनि मिडियाका साथीहरू उपस्थित हुनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रा भगवान् रूपी दर्शकहरूलाई त नमन नगरी हामी रहनै सक्दैनौँ। यति भन्दै अब खाना रेडी छ, सबैजनाले खाना खाएर अनि त्यसपछि आफ्नो बाटो लागौँ। यति नै भनौँ है त। पक्कै पनि धेरै धेरै धन्यवाद। र विशेष गरी गीत युट्युब च्यानल फेरि पनि सब्सक्राइब गरिदिनु होला। यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु हुनेछ आशा गर्दछौँ। पुण्यजी अन्त्यमा एउटा गीत गाइदिनुहोस् तपाईँको, हामी सुन्न चाहन्छौँ। त्यो तपाईँको गीतबाटै हामी अन्त्य भएको घोषणा गर्छौँ, कृपया। अन्त्य अन्त्य भनेर धेरैचोटि भनियो, यो चाहिँ साँच्चीकै अन्त्य हो। र मैले अघि नै यसो गुनगुनाउने असफल प्रयत्न गरेँ। मलाई मनपर्ने अनगिन्ती गीतहरू छ, जस्तो त्यो मध्ये एउटा म तपाईँलाई सुनाउन चाहन्छु। यो एउटा प्रगतिशील गीत हो। म दिन्छु मेरा हातहरू, तिमी देऊ तिम्रा हातहरू, आऊ मिलाऊ हाम्रा हातहरू, राष्ट्रियता र स्वतन्त्रताको लागि आऊ मिलाऊ हाम्रा हातहरू। आजको अघोषित सभापति हाम्रो मित्रले आफ्नो नाम सहित यो कार्यक्रम अन्त्य गरिदिनु हुनेछ। केही भनौँ कस्तो लाग्यो हजुरलाई गीत? ठिकै छ, समसामयिक राम्रै छ। सबै कुरा पुण्यजीले सबै कुरा गरिसक्नु भएको छ। खासै अरू कुरा त्यस्तो खासै केही छैन। यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यो खोल्छु है। यति बेला कोरोना पनि बास बसिसक्यो होला, त्यो भएर खोल्न जरुरी देखेँ। म मधु आचार्य यहाँहरूको माझमा उपस्थित भइसकेको छु र विशेष गरी आज मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ भनेर हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। विशेष गरी केही समय अगाडि सर्वाधिक चर्चामा रहेको उखु पेले खुँदो गीत एकदमै धेरै चर्चामा थियो र विशेष गरी त्यो गीतको गायक हुनुहुन्छ हामीसँग आज सुरेश सुन्दास यास्के र यतापट्टि हुनुहुन्छ मधु थापा। दर्शक जोरदार ताली दिउँ। मधु आचार्यले मधु थापाको पनि अन्तर्वार्ता लिँदैछ आज। सबैभन्दा पहिला दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू। धन्यवाद। विशेष गरी त सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएका तमाम श्रोता दर्शक पिनीहरूमा म सुरेश सुन्दास यास्केको साङ्गीतिक नमस्कार।
मधुजी त्यसै गरी मेरो पनि सम्पूर्णलाई नमस्कार है। सबैले मलाई यो सबै मिडिया हेरेर बस्नु सम्पूर्ण नमस्कार गर्न चाहन्छु। के मित लाउने त तपाईँ र म सायद हुन्छ र हामीले मधु स्क्वायर गराउने कि जस्तो लाग्यो। मधु पर्यो होइन। अब के मालती कहाँ हुनुहुन्छ तपाईँको? मालती त अब यही नै राख्नु पर्ला जस्तो यही तलै होला सायद। घरतिर रिसाउनु होला। सुरेशजी हजुर पछिल्लो समय धेरै चर्चामा थियो तपाईँको गीत। हजुर तर गायक चाहिँ अलिकति ओझेलमा पर्यो भन्ने खालको एउटा कुराहरू आइरहँदा करिब 1 वर्ष भयो तपाईँको गीत रिलिज भएको। किन गुमगाम रहनुभयो सुरेश सुन्दास एसके? दर्शकले के प्रश्न गर्नुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने गीतको बारेमा हुन त म आफै पनि अलिकति टाँठो बाठो भइन होला। कसरी लाग्नुपर्छ गीत सङ्गीतमा मसँग त्यति ज्ञानहरू भएनन् होला। रेकर्डिङमा गएँ, गीत गाएँ। सर्वप्रथम त म यो गीतको सर्जक आदरणीय एकनारायण भण्डारी दाजु, अनि त्यसै गरी यो गीतलाई सम्पूर्ण लगानी गरेर बजारमा ल्याइदिनु भएको थियो आदरणीय राजु अधिकारी दाइलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। गीत रेकर्ड गरियो, भिडियो बनाइयो, त्यसपछि एकनारायण दाजुको च्यानलबाट हालियो। विष्णु माझी दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँको आवाज र मेरो आवाजमा छ यो गीत। गीत रेकर्ड भयो, भिडियो बनाइयो, त्यसपछि एउटा बाली छरेर होइन खेती लगाएर त्यहाँ चाहिँ गोडमेल नगरे हो कि जस्तो लाग्छ आफैलाई, किनकि म त्यति चनाखो भएर पनि अगाडि बढ्न सकिनँ होला जस्तो लाग्छ। गीत सर्वाधिक हिट भयो। एउटा गीत पहिला सब दर्शकले बिर्सिसक्नु भएको छ भने पनि एकचोटि सम्झिनुहुन्छ। मधुजी पनि उता गीत सुन्नलाई एकदम हतोत्साहित हुनुभएको छ। मधु पनि गीत सुन्न एकदमै आतुर भएको छ मलाई, र धेरै मधुहरू आतुर हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। सबैभन्दा पहिला उहाँले कुन गीत गाउनुभएको थियो, उहाँको बजारमा आएको गीत कुन चर्चामा थियो भन्ने विषयमा सबैभन्दा पहिला गीतबाटै जाउँ। रेडी हुनुहुन्छ गीत गाउन? गीत गाउन रेडी छु। मैले करिब 20-25वटा गीतहरू गाइसकेको छु। सबभन्दा पहिला चाहिँ म आफैले शब्द सङ्गीत गरेको सम्झिरहन पर्ने आयो कस्तो दिन भन्ने एउटा गीत थियो। करिब 2072 सालमा प्रियसी म्युजिकबाट चाहिँ मैले बजारमा ल्याएको थिएँ। जतिजनाले सुनिदिनु भयो, जतिजनाको कानमा पऱ्यो त्यो गीत, निकै राम्रो प्रतिक्रिया दिनुभएको थियो मलाई। त्यो गीत चाहिँ म एक टुक्का सम्पूर्ण मिडिया मार्फत सुनाउन चाहन्छु। गाइदिनुहोस्। हे जुन मायाले गयो मन भाँचेर, उसकै फोटो छातीमा टाँसेर, सम्झिरुन पर्ने आयो कस्तो दिन, जसलाई पाउन लेखेकै थिएन, उसैसँग माया बस्यो होला किन। यता मेरो साङ्गीतिक यात्राकै पहिलो गीत थियो, जसमा शब्द सङ्गीत स्वर मेरै छ भने मलाई महिला आवाजमा मुन्ना थापा दिदीले साथ दिनुभएको छ। प्रियसी म्युजिक प्रणाली भन्ने बित्तिकै मेरो गुरुबा हुनुहुन्छ राजेन्द्र पुरी, मेरो पनि गुरु हो उहाँलाई पनि सम्झिन चाहन्छु। म यहीँ बाहिर हुनुहुन्थ्यो? म बाहिर थिएँ। कुन देश हुनुहुन्थ्यो तपाईँ? म साउदी बसेको 4 वर्ष। 72 सालमा निकाल्नु भएको गीत। हजुर। प्रियसी म्युजिक कम्पनीमा इन्भल्भ भएर म पनि केही समय काम गर्ने मौका पाएको थिएँ। खैर धेरै धेरै मिठो गीत सुनाउनु भयो, र विशेष गरी तपाईँको सर्वाधिक चर्चामा रहेको गीत एउटा फेरि सुनाइदिनुहोस्। सर्वाधिक चर्चामा रहेको गीत भन्ने बित्तिकै उखुपेले खुँदो निबुवाको चुका, यो गीत नै आउँछ। विशेष गरी यसको सर्जक आदरणीय एकनारायण भण्डारी दाजुलाई सम्मान व्यक्त गर्दै यो गीत। गाला दुखे किनेर दबाइलाम मन दुख्या भए गल्ती भयो माफी पाम, उखु पेले खुँदो निबुवाको चुका, हिजो रोदीमा के भयो के आज हेर्नै लाज सोल्टिनीको मुखा, हिजो रोदीमा के भयो के आज हेर्नै लाज सोल्टिनीको मुखा, ओइ आज हेर्नै लाज सोल्टिनीको मुखा। मधुजी के भन्नुहुन्छ सुरेशजीलाई? होइन एकदम स्वरको ध्वनि एकदम मान्छु उहाँलाई।
मैले अहिले अघि धन्यवाद दिन चाहिँ भुलेछु मधु सरलाई पनि मेरो यहीँ नजिकै हुनुहुन्छ नजिकको तीर्थ हेला नजिककै तीर्थ हेला भने जस्तै मैले मधु सरलाई एकदम मिठो मान्छु होइन यो इन्टरभ्यूको अवसर पनि मधु सरले मिलाउनु भयो मधु सरलाई पनि मेरो विशेष सम्मान छ अवसर मिलाउने पनि मधु अन्तर्वार्ता गर्ने पनि मधु खिच्ने पनि मधु भइदिएको भए कति रमाइलो हुनुहुन्छ यहाँ सबै मधुहरू सबै मधुहरू मेरो सङ्गत गरेदेखि मैले सबैलाई मधु बनाइदिएको छु मधुमय भइसकेको छ पक्कै पनि दर्शक तपाईँले सर्वाधिक मन पराउनु भएको गीतहरू सुनिरहनु भएको छ विशेष गरी सुरेशजी पछिल्लो समय गीत गाउनुभयो बजारमा ल्याउनु भयो तर गीतले चर्चा पायो त उहाँलाई आफ्नो गीत चलेको पत्तै भएन उहाँ गाउँतिर जानुभयो कता कता जानुभयो व्यस्त हुनुभयो हाततिर गैँडाले उहाँको पिछा छोडेनन् होला अनि त्यस पछाडि आफूले गाएको गीतै बिर्सिनु भयो हो होइन मैले गीत कहिले पनि आफूले यति धेरै चर्चामा छ दर्शकले यति खोजिरहनु भएको छ कहाँ हराउनु आफूले गाएको गीत कहिले पनि बिर्सिन सकिँदैन होइन त्यो बिर्सिने दिन त आउला त्यो अवश्य पनि त्यो प्राण त्यागपछि आउला आफूले गाएका गीतहरू कहिले पनि बिर्सिन सक्दिनँ म होइन यस्तो हुन्छ अलिकति लिङ्क पनि चाहिँदो रहेछ लिङ्क बढाउन नसके हो कि म त्यति सबैजनासँग कनेक्ट हुन नसकेको हो कि भन्ने पनि लाग्छ मलाई किनकि मेरो एउटा हेबिट के छ भने म अलि धेरै बोल्न आउँदैन मलाई सुरेशजी घर कहाँ हो तपाईँको मेरो तनहुँ हो तनहुँ कुन ठाउँ हो मेरो भानुतेरा निर्लुङ विवाहित हुनुभयो तपाईँ छैन अविवाहित अहिलेसम्म तपाईँले एकजना केटी पनि पट्याउन सक्नु भएन के हो यो खास बताइदिनुहोस् केटी पट्याउन नसक्ने भन्दा पनि केटी पट्याउन सकिन्छ होला केटी खोज्ने जिम्मा तपाईँले मधुजीलाई दिनुभएको हो मधुजीलाई दिएछु मैले एकदम कमेडी है कमेडी एकदम यो हास्य पनि हास्यपद कुरा भयो होइन एकदम रमाइलो होइन उहाँले चाहिँ एकचोटि एक्ज्याक्टली बनाइ चाहिँ उहाँले दिनुभएको होइन तर मलाई एकदम कोसिस गरिरहेको छु होइन कोसिस जारी छ तपाईँको गालो देखिएको छैन क्यामेरामा कृपया सिधा भइदिनु होला म अनुरोध पनि गर्न चाहन्छु र विशेष गरी उहाँको लागि भ्याकेन्सी खुल्ला छ राम्रा राम्रा युवतीहरू सुरेशजीसँग गायन सेक्टरकै भए पनि हुन्छ कि के त होइन यतिर भ्याकेन्सी खुल्लै नभन्न मैले कोरोना छ घरमा को हुनुहुन्छ कसलाई सम्झिनुहुन्छ घरमा चाहिँ मैले सबैभन्दा सम्झिनु पर्दा अलिकति तपाईँले प्रश्न गरिहाल्नु भयो एउटा दुःखद पल है यो चाहिँ म सबैभन्दा पहिले मेरो जन्म दिने आमालाई सम्झिन चाहन्छु जो यो धरतीमा हुनुहुन्न करिब म चाहिँ 1.5देखि त्यस्तै समथिङ 2 वर्ष हुँदाखेरि चाहिँ उहाँको डेथ भएको हो त्यसपछि मैले खासै त्यति धेरै खास के भएको कसो हो भनेर मैले अब त्यति धेरै गहिरेर नि सोधेको छैन यो कुरा चाहिँ किनकि अब मलाई त्यति याद पनि भएन नि त याद पनि भएन त्यो घाउलाई कोटै राखेर फेरि नबल्झौँ भन्ने लाग्छ मलाई त्यही भएर म त्यतातिर त्यति धेरै सोध्दिनँ के भएको आमा कसो भएको भनेर तर म 1.5-2 वर्षको हुँदाखेरि उहाँको चाहिँ डेथ भएको रहेछ त्यसपछि मेरो अहिले चाहिँ घरमा बाबा हुनुहुन्छ कान्छो मम्मी हुनुहुन्छ उहाँहरूलाई सम्झिन्छु त्यसै गरी म यत्रो हुनुमा आजसम्म पनि म मेरो दिदीहरू हुनुहुन्छ दिदीहरूको काखमा छु दिदीहरूको नाम पनि मैले सर लिन चाहेँ सीता दिदी लक्ष्मी दिदी मेरो सबिना दिदी हुनुहुन्छ अनि उतापट्टि मेरो कान्छो मम्मीपट्टि भाइ नवीन बहिनी रबिना हुनुहुन्छ बाबा आमा सबैजनालाई परिवारलाई सम्झिन चाहन्छु र सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई पनि सम्झिन चाहन्छु पक्कै पनि दशमीन आमा जसले 9 महिनासम्म कोखमा आफूलाई गर्भमा राखेर जन्म दिन्छन् ती आमाको साथ नहुँदा अलिकति कता कता के नपुगेको जीवनमा अपुरो अधुरो रहेको फिल हर सबैलाई हुन्छ जस्तो मलाई लाग्दछ त्यसै गरी विडम्बना उहाँले त्यो आमा भन्ने शब्दलाई अलि अगाडि नै घुमाउनु भयो खैर तपाईँको जीवनमा एउटा किसिमको भुइँचालो गएको रहेछ दुःख नमान्नु होला जे जस्तो नहुनुपर्ने कुराहरू भएका छन् तर भगवान्ले सबै कुराहरू म्यानेज गर्छन् अब खुसी भएरै बाँच्नुपर्छ के गर्ने मान्छेको चोला हो एकदम मलाई ती कुराहरू दुःख धेरै गर्नुभयो जिन्दगीमा तपाईँले दुःख त गरियो देशदेखि विदेशसम्म हिँड्यो विदेशमा नि कति दुःख हुन्छ भन्ने त्यो कुराहरू पनि भोगियो स्वदेश आयो जहाँ गए नि दुःख गर्नै पर्छ जिन्दगी बाँच्नको लागि जिउनको लागि दुःखदेखि कहिले पनि भाग्नु हुँदैन लाग्छ निरन्तर दुःख गरिरहेको छु आशा छ एक दिन अवश्य पनि सफल हुनेछ मधुजीको चाहिँ कुन ठाउँ घर मेरो चाहिँ गुल्मी मेरो चाहिँ गुल्मी हो होइन गुल्मीको मान्छेहरूलाई तपाईँले अनुहार किन एकतिर मात्र देखाइरहनु होइन अब यस्तो हुन्छ कि 24 आएकै कारणले उहाँले अनुहार लुकाउनु भयो भनौँ होइन त्यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ हो तपाईँ म एकदम बिहाइद
भाउजूले हेर्नुहुन्छ र एकतिरको गाला मात्रै देखाउनु खोजे त्यो चाहिँ होइन है त्यति साह्रो चाहिँ नभनौँ होइन अब किन भाउजूले गाउनुहुन्छ मिठो मैले सुनेको छु कहिलेकाहीँ यस्तो हुन्छ तर त्यति छैन होइन त्यो गाइन्छ नगाउने होइन सुरेशजीको लागि एउटा गीत गाइदिनुहोस् कृपया अब कसरी गाउनु होला त्यही टर्कीकै कुरो निकालौँ न टर्की के टर्कीको निकाल्नुहोस् कि अर्कीको निकाल्नुहोस् सबैभन्दा राम्रो सबैजना अर्कीको भन्दा पनि टर्कीको पछि लागेका छन् त्यसैले टर्कीकै निकालौँ होइन टर्कीकै विषयमा चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो कि लाग्यो त कुराउँदा कुर्दा पनि लामो समय भइसक्यो क्या यो टर्की अहिलेसम्मको होइन वसुन्धरामा आइसकेको छ टर्की आइसकेको छ है तपाईँलाई थाहा दिए बेगर नि तपाईँले लगानी गर्ने आशमा रमाइलोको लागि होइन यसो गरौँ नि त मैले भन्दा पनि मेरो स्वर भन्दा पनि एसकेको एकदम राम्रो छ उहाँलाई चाहिँ दिउँ होइन उहाँबाट सुरु गरौँ बरु त्यो पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ हान्दिनु म्युजिक हानिदिन्छु कि उहाँले हानिदिनुहुन्छ त्योभन्दा अगाडि स्वर तपाईँले तानिदिनुहोस् हान्नुहोस् न कुन चाहिँ गीत यही अहिले जुन चलेको छ सर्वाधिक चर्चामा रहेको गीत झ्यालमा पर्दा छ गाइदिनुहोस् तपाईँले लाइभ दोहोरी पनि पछिल्लो समय इन्द्रेणीमा त हल्का पिट्नु भएको छ सुरेशजीले सबै दर्शकहरूले माया गरिदिनु भएको छ कृपया मनमुटुमा सजाइदिनु होला तपाईँहरूको मायाले गर्दा सुरेश एसके सुन्दास यहाँसम्म हुनुहुन्छ अहिले पनि र यहाँभन्दा माथि उता होइन फेरि टेन्सन नलिनु अग्रपन्थीमा पुग्नुहुनेछ छिटै गाइदिनुहोस् झ्यालमा पर्दा छ म जहिले पनि गीत गाउँदाखेरि गीतका सर्जकहरूको नाम मैले कहीँ पनि छुट्याउँदिनँ म एकदमै सम्मान गर्छु नेत्र अर्याल दाई हेम सेन्चुरी हाम्रो सुमन बुढा मगर सम्पूर्णलाई सम्झिँदै उहाँहरूको यो गीत हे आज यतै बास बसी जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ बास बसी जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ मधुजीले गाउनु भो गीत पनि लाउनु पर्यो तपाईँ ममित पनि झ्यालमा पर्दा मिलेन खासै मिले हे फोन गरेको गरेछन् घरकीले टर्की पनि भुलाइ छ अर्कीले घरमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ हे जान्न म त गीतकार हारेर खानु पर्छ टर्कीलाई तारेर यो टर्कीको दर्शकबिन म अनुरोध गर्न चाहन्छु यो टर्कीको विशेष कहानी छ त्यो कारणले हामी तिनीहरूलाई मात्र थाहा छ क्यामेरामा साथ दिने साथीहरूलाई थाहा छ हामीलाई थाहा छ हामी यो राज अहिले खोल्दैनौँ हामी भिडियो सामग्रीमै जोड्नेछौँ पछि त्यो पार्ट 2 मा चाहिँ जोड्नु लागि मधुजी एउटा गाइदिनुहोस् न तपाईँले अब एकदम मलाई फेरि विशेष गरी एउटा मलाई मनपर्ने एउटा गीत छ के छ नि उडी जाने जेट के एकदम मेरो फेभरेट होइन म त्यति स्वर त होइन स्वरको धनी मेरो अगाडि यत्रो मान्छे एकदम स्वरमा धनी मान्छे मेरो त उहाँको अगाडि त केही पनि छैन होइन उहाँको अगाडि त केही पनि छैन ए धेरै पछि आज भेट भएको छ जिउँदै चोला फेरे झैलाको छ उडी जाने जेट नमरे बाँचे त कालैले साँचे त भइदो रहेछ भेट होइन एकदम मलाई मन परेको एकदम यो गीत त्यति धेरै मन पर्छ किनभने अब यो कस्तो समय संजोग भनौँ है त्यो अब एउटा कार्य व्यवस्थाले पनि अब त्यो पनि हुन सक्यो होइन तपाईँको एउटा मलाई एकदम म्याच खाएको गीत हो कि पक्कै पनि मधुजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सुरेशजी पनि गमक्क परेर बसिरहनु भएको छ ए ल ल ल
यो रमाइलो फन्नी कुराकानी गर्दैछौँ, तस्बिर रमाइलोका लागि लिइदिनु होला र कमेन्ट नराम्रो नगरिदिनु होला, कृपया हामीले अनुरोध गर्न पनि चाहन्छौँ। सुरेशजी कम ब्याक इन म्युजिक इन्डस्ट्री अगेन। उहाँले अब फेरि खतरा खतरा गीतहरू लेख्ने तयारीमा हुनुहुन्छ, गाउनुहुन्छ, जसरी चर्चित गीतहरू बजारमा आएका छन् त्यसै गरी सुरेश एसके सुन्दासको गीत छिटोभन्दा छिटो बजारमा आउने घोषणा गरिदिउँ म। करिब करिब गर्दा हुन्छ म, किन लगानीमा तयारी हुनुहुन्छ तपाईँ? गीत लगानी तयारीमा नभनौँ, तर गीत त गर्नै पर्छ, किनकि हिँडेको यात्रा कहिले पनि छोड्दिनु म। ढिलो चाँडोको कुरा अवश्य पनि तपाईँहरूमा साङ्गीतिक प्रस्तुति लिएर आउने नै छु। पक्कै पनि उहाँको आवाजमा रहेको गीतहरू हेर्दै रहनुहोला र यहाँहरूले अत्यन्तै धेरै माया गरेर यहाँहरूको मायाले बन्नुभएको कलाकार सुरेश सुन्दास एसके हुनुहुन्छ र उहाँलाई सधैँभरि यसरी सपोर्ट साथ दिनुहोला। त्यसै गरी मधु थापाजी हुनुहुन्छ, यतापट्टि मक्क परिरहनु भएको छ, मसँग मित लाउने कुरा छ। मितमा अब दक्षिणा कतिको दिनुहुन्छ त्यो अनुसार मितको डिल हुन्छ इलेक्सनमा। कसले दिने भन्ने होइन एकदम दक्षिणा लिने चाहिँ बिचको मान्छेले हो नि त। हामीले चाहिँ दक्षिण हामी आदान प्रदान गर्छौँ, कसलेबाट दिने भन्ने कुरो हुन्छ होइन। आजको टर्कीले भूमिका रहँदैन दक्षिणा कसले राख्ने भन्ने कुरो टर्कीले एकदम टर्कीले, तर मध्यस्थकर्ताको भूमिका छैन यहाँनिर छैन यहाँनिर है। त्यसै गरी टर्कीको लागि नन भेजहरू पाल्नु होला अनुरोध गर्नु। थ्याङ्क यू भेरी मच। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुरेशजी अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरू जसले तपाईँलाई माया गर्नुभएको छ, जसले तपाईँलाई गायन क्षेत्रमा सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? महरूलाई के विशेष धन्यवाद त मैले यहाँलाई पनि मधु भन्नुभयो, यहाँलाई पनि धन्यवाद दिन्छु। सम्पूर्ण मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो रेकर्डिङ साङ्गीतिक प्रस्तुति केही ढिलो भएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। अवश्य पनि केही समयपछि यहाँहरूमा साङ्गीतिक प्रस्तुति लिएर आउनेछु। यहाँहरूको साथ सपोर्ट, यहाँहरूको मायाको सधैँ भोको हुनेछु म। मलाई सधैँ माया गरिदिनु होला, सधैँ सपोर्ट गरिदिनु होला। मधुजी अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको यो अद्भुत कला अनि तपाईँको टर्केश्वरी महादेव तर्फबाट होइन अब वास्तवमा तपाईँ सम्पूर्ण यहाँ आइदिनु भयो, मलाई सबभन्दा खुसीको कुरा एउटा। हामी टर्कीको विषयमा त अब त्यो पछाडि पाटोमै आउँछ होइन। जाँदा जाँदा के भन्न चाहन्छु भने हाम्रो एकदम स्वरको धनी एउटा एसके सुरेश सुन्दास एसके यहाँ हुनुहुन्छ। उहाँको अगाडि म केही पनि होइन, म एउटा सानो प्रयास गरेँ, आफ्नो ठाउँको एकदम ठुलो कुरा हो। त्यस लगायत सम्पूर्ण हाम्रो हेरेर बस्नुहुने दर्शकहरूलाई के म के भन्छु भने उहाँलाई माया गरिदिनु होला, विशेष गरी उहाँलाई फोकस गर्छु म। किनभने लगायत अब म बिजनेस गर्ने मान्छे, अब होइन अब बिजनेस गर्ने मान्छे भोलि आएर यसरी यो ठाउँमा चाहिँ म यसरी आउनुपर्छ, मैले उहाँलाई तपाईँको बिजनेसको पनि प्रचार गरौँ, दर्शकहरू तपाईँको बिजनेस भएको ठाउँमा आउन तयार हुनुहुन्छ। म खासमा मेरो होटल व्यवसाय, म होटल व्यवसाय होइन। तपाईँ मेरो होटल भनेको काठमाडौँको नयाँ बसपा गङ्गोमा मित्रनगरमा पर्छ। मेरो होटलको नाम चाहिँ गुल्मी शिखर गेस्ट हाउस है, मित्रनगर, हाम्रो मित्रनगरमा पर्छ। त इनकेस तपाईँलाई आउन चाहनुहुन्छ भने मेरो तपाईँको यहाँ तल हामीले एउटा नम्बर राखिदिन्छौँ, स्क्रिनमा हाम्रो नम्बर राखिदिन्छौँ, त्यो चाहिँ तपाईँले मेरो नम्बर चाहिँ खासमा 98497032 98497032 एउटा। म चेलीबेटीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई राति फोन गरेर मिस कल गर्नुभयो भने पक्कै पनि उहाँको घरबार बिग्रिने निश्चित। त्यसरी चाहिँ कल आयो भने म रिसिभ गर्छु, तर कल ब्याक चाहिँ म गर्दिनँ है। त्यसो रातिको समयमा, दिउँसोमा आयो भने गर्छु, रातिमा चाहिँ म कल ब्याक गर्दिनँ। पक्कै पनि यदि तपाईँ देशभित्र अथवा बाहिर जानको लागि एयरपोर्टमा बस्ने अथवा एयरपोर्टको महँगीमा बस्न रुचाउनुहुन्न र नयाँ बसपार्कभित्र बस्न चाहनुहुन्छ भने कृपया मधु थापाजीसँग समन्वय गरेर सम्पर्क गरेर सस्तो सुलभ रूप मूल्यमा खाना बस्न सहितको व्यवस्था पनि यहाँ रहेको छ। सबैजना पाल्नुहोला। समय र समाजको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।